प्रतिबद्धता जनता सामु हामी गर्दैछौँ। हामीले लोकतान्त्रिक प्रणालीलाई अझ उन्नत ढङ्गबाट चाहिँ यसलाई व्यवस्थित र यसलाई मर्यादित र जनताप्रति जवाफदेही बनाउनको निमित्त हाम्रो पार्टीले उन्नत लोकतन्त्र पार्टीले आज 21 बुँदे जो एउटा प्रतिबद्धता पत्र सहित त्यसमा चाहिँ हामीले तमसुक नै गरेर जनता सामु हामी गएका छौँ र जनतालाई अहिलेसम्म गरेका विभिन्न चुनावहरूमा विभिन्न राजनीतिक पार्टीहरूले विभिन्न तौर तरिकाबाट गर्दै आएका प्र्याक्टिसहरू अभ्यासहरू जो छन् जनताको नेपालको संविधानमै भनिएको छ कि नेपाली जनता सार्वभौम सत्ता सम्पन्न छन् भनेर, तर त्यो कागजमा मात्र सीमित भयो। जनता सार्वभौम सत्ता सम्पन्न कहिले हुन्छन् त भन्दाखेरि जब जनताले चुनेर पठाएका जो प्रतिनिधिहरू छन् तिनीहरूले गलत काम गरिसकेपछि अथवा तिनीहरू चाहिँ त्यो कुरामा सबल छैनन् भने तिनीहरूलाई चाहिँ जनताले फेरि फिर्ता बोलाउन सक्ने खालको प्रावधान आज हाम्रो पार्टी उन्नत लोकतन्त्र पार्टीले त्यो प्रावधानलाई त्यो सिस्टमलाई आजबाट हामीले चाहिँ विधिवत रूपमा चाहिँ यसलाई सुरुवात गरेका छौँ र नेपाली जनतालाई साँच्चीकै सार्वभौम सत्ता सम्पन्न र लोकतान्त्रिक प्रणालीलाई यदि कुनै पार्टीले अवलम्बन गरेको छ भने त्यो भनेको उन्नत लोकतन्त्र पार्टी हो र मलाई विश्वास छ हाम्रो उन्नत लोकतन्त्र पार्टीले जनताको इच्छा आकाङ्क्षा र विश्वासमाथि सदैव जिम्मेवार भएर हाम्रा उम्मेदवारहरू साथीहरूले जनताको विश्वास र जनताको आशालाई कहिले पनि तोड्ने छैन र यो आजको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै दुई शब्द म यही टुङ्गाउँछु। धन्यवाद। र सबै कार्यक्रममा नेपालको सिङ्गो चित्रमा भएका जात जातिहरू जनजातिहरूलाई देख्नुहुन्छ। आज उपाध्यक्ष वरिष्ठ इन्जिनियर विश्वकै धेरै चाहिँ योजनाहरू सफल बनाउनु भएका उपाध्यक्ष दिलीप चौधरीज्यू हुनुहुन्न। उहाँ जिल्लामा निर्वाचन परिचालनका लागि जानुभएको छ। भन्न खोजिएको के हो भने उन्नत लोकतन्त्र हामीले यत्तिकै भनेका छैनौँ। सबै जिल्ला कमिटीहरू सबै तहका कमिटीहरू हामी नेपालको सिङ्गो जात जाति धर्म क्षेत्र वर्ण लिङ्गलाई समेटेर निर्माण गर्ने प्रयास गर्छौँ। यो कार्यक्रम पनि आफैमा त्यसको एउटा उदाहरण हो। हामी आजका वक्ताहरूदेखि लिएर यहाँ तपाईँले देखिरहनु भएको चित्र उन्नत लोकतन्त्र कसरी हुन्छ, कसरी उन्नत बनाउन सकिन्छ, परम्परागत लोकतन्त्रले हामीलाई कहाँ पुर्यायो। सानै हुँदाखेरिदेखि हाम्रो हजुरबुवाहरूबाट हजुरआमाहरूबाट हामी सुन्ने गर्थ्यौँ कि भोट दिएर पठाएको मान्छे कहिल्यै पनि फेरि गाउँ फर्किँदैन। 36 सालको जनमत सङ्ग्रहको रिजल्ट के आयो भनेर सोध्दै मेरो हजुरबा बित्नु भएको थियो। जनप्रतिनिधिहरूले आएर एकचोटि मत मागेर अनि कहिल्यै नफर्किने फेरि अर्को पटकको चुनावमा भोट माग्न मात्रै फर्किने गरेका बाचाहरू पुरा नगर्ने, उनीहरूलाई बाचाहरू पुरा गर्नलाई प्रतिबद्ध गराउन, यदि बाचा पुरा गरेनन् भने कारबाही भोगाउन कसरी सकिन्छ। यो सकिने व्यवस्था भनेको नै उन्नत लोकतन्त्रको एउटा तत्त्व हो। यसलाई भनिन्छ राइट टु रिकल, प्रत्यावहनको अधिकार। गलत काम गरे वा भनेको काम गरेनन् भने जनप्रतिनिधिहरूलाई फिर्ता बोलाउन पाउने अधिकार अहिलेसम्म यो नेपाल राष्ट्रको उत्पत्ति भएदेखि कुनै पनि राजनीतिक दलले आफ्नो विचारको रूपमा ल्याएका थिएनन्। यसलाई हामीले आजभन्दा 12 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट दायर गरेर निर्देशनात्मक आदेश गरायौँ। यही एजेन्डालाई इन्डियामा एकजना चाहिँ राजनीतिक कर्मी जो इन्जिनियर पनि हुनुहुन्थ्यो, उहाँले हामीभन्दा 7 वर्ष अगाडि ल्याएको यो एजेन्डा त्यहाँको मिडियाले देखाइदियो र जनताले यो हुन पनि सक्छ कि कतै एकचोटि विश्वास गरेर हेरौँ। अहिलेसम्मको भोट त खेरै गयो, खेर नजाने भोट हालौँ। मिडियाको माध्यमबाट यो सन्देश प्राप्त गरे नागरिकहरूले र त्यहाँ परीक्षण भइरहेको छ। हामीले प्रत्यक्ष रूपमा निर्वाचित व्यक्ति निरङ्कुश हुन सक्छ भनेर विश्वविद्यालयहरूमा पढ्यौँ, यो पढायौँ।
यही लेखेर परीक्षा पास पनि गऱ्यौँ। प्रत्यक्ष रूपमा निर्वाचितलाई निरङ्कुश हुन नदिने व्यवस्था चाहिँ के छ हामीले यो खोजेनौँ कि संसदीय विकृत व्यवस्थाको भाषमा भाँचिरह्यौँ कि निरङ्कुशतालाई स्वीकार गरिरह्यौँ। यो दुईटाभन्दा फरक धार के हो? त्यो भनेको उन्नत लोकतन्त्र हो। सांसदहरू मन्त्री प्रधानमन्त्री हुन नपाउने, उम्मेदवारहरू नै खराब परेछन् भने उम्मेदवारलाई भोट हालेर बहिष्कार गर्न पाउने, जितिसकेको अवस्थामा भनेको काम गरेनन् भने फिर्ता बोलाउन पाउने, जेका लागि कर खर्च गरिएको हो तिरिएको हो त्यही शीर्षकमा खर्च गर्नुपर्ने, जनप्रतिनिधिले तलब भत्ता अन्य शीर्षकको उल्टीबाट खान नपाउने लोकतान्त्रिक कर प्रणाली, अदालती प्रहरीको व्यवस्था जहाँ घरमा कुनै महिलालाई श्रीमानले वा अन्य कसैले सासू ससुरा वा बालबालिकालाई हिंसा गरिरहन्छ, त्यो हिंसा गर्ने व्यक्तिका विरुद्ध अदालतमा मुद्दा हाले पनि अदालतबाट अब हिंसा नगर्नु भन्ने फैसला हुँदा फेरि पनि घरमा आइपुग्ने बित्तिकै भकुरिहाल्छ। उनले कुनै उपचार पाउँदैनन्। मलाई त फेरि कुटपिट गर्यो, अदालतको अपहेलना गर्यो भन्ने हो भने फेरि अर्को मुद्दा दायर गर्नुपर्छ, फेरि वर्षौँ लाग्छ। त्यसैले गृह मन्त्रालय अन्तर्गतको कार्यपालिकाको प्रहरीलाई गुहार्न नपर्ने अदालत स्वयंले तत्काल त्यही ठाउँमा पुगेर न्यायको महसुस हुने गरिकन न्यायपालिकीय प्रहरी, अदालती प्रहरीको व्यवस्था गर्नुपर्ने लगायतका यी मूलभूत विशेषताहरू उन्नत लोकतन्त्रका हुन्, जसलाई अहिलेसम्म नेपालको कुनै पनि राजनीतिक दलले यसरी सैद्धान्तिकीकरण गरेर सार्वजनिक गरेका छैनन्, प्रतिबद्धता जनाएका छैनन्। हो, विश्वको कुनै देशमा राइट टु रिकल छ, विश्वको कुनै देशमा राइट टु रिजेक्ट छ, विश्वको कुनै देशमा अदालती प्रहरी छ, विश्वको कुनै देशमा डेमोक्रेटिक ट्याक्सेसन सिस्टम पनि छ। तर एउटै देशमा जो हाम्रो परावैदिक दर्शन हो, हाम्रो यो भूमिको यो माटोको पूर्वीय वास्तवमा दर्शनको अध्यात्मबाट अभिभूत भएका यी सिद्धान्तहरू हुन्। यसलाई पश्चिमाहरूले पछि मात्रै आफूले लिएर गए र राजनीतिमा फड्को पनि मारे। हामीले घोषणापत्र भनेनौँ, हामीले प्रतिबद्धता पत्र भनेनौँ, हामीले तमसुक पत्र भन्यौँ मात्र होइन, तमसुक पत्र गर्दैछौँ। हामी ल्याप्चे लगाएर दिँदैछौँ, हामी हस्ताक्षर गरेर दिँदैछौँ। यो तमसुक ल्याप्चे लगाइएको हाम्रो उम्मेदवारहरूले जो दिनुहुन्छ यो कानुनी आधारमा मान्यता प्राप्त छ कि छैन यसलाई पनि बुझ्न जरुरी छ। यो केवल मिडियाबाजी मात्रै होइन। तपाईहरूले एउटा टेलिभिजनमा, नामै भनौँ जनता टेलिभिजनमा, निर्वाचन आयोगका प्रवक्तासँग म स्वयंले गरेको कुराकानी हेर्न सक्नुहुन्छ कि हाम्रा मतदाताहरूले यो तमसुक पत्रमा हामीले भने बमोजिम काम नगर्दाको अवस्थामा हामीलाई फिर्ता बोलाउन पाउने अधिकार तपाईलाई हामी दिन्छौँ राजी खुसी मनोमानीका साथ, यो सही छाप ल्याप्चे गरेर भनेर भोट माग्दाखेरि तमसुक पत्र दिए पश्चात साँच्चै भनेको काम भएन भने फिर्ता बोलाउन पाऊँ भन्ने अधिकार नागरिकहरूले पाउँछन् कि पाउँदैनन्? प्रवक्ताज्यूको करारका सिद्धान्त बमोजिमको यो फिर्ता फेरि बोलाउन पाउने, फिर्ता आउनुपर्ने वा राजीनामा दिनुपर्ने मात्र होइन, पदबाट बर्खास्त हुनुपर्ने कानुन बमोजिमै अदालतबाटै व्यवस्था छ। केही व्यक्तिहरूले तमसुक पत्र यसरी फिर्ता आउने करार गरेर हुँदैन पनि भन्ने गरेको हामीले सुनेका छौँ। कानुनका विज्ञहरू हुनुहुन्छ भने उहाँहरूलाई अन्तर्राष्ट्रिय करारीय कानुनका सिद्धान्तहरू बताउँ कि 3वटा अवस्थामा मात्रै करार गरे पनि त्यो करार लागू हुँदैन। एउटा प्राकृतिक कानुनको सिद्धान्त विपरीत, मैले तपाईसँग एउटा कुनै करार गरे तपाईँ यो काम गर्नुहोस्, त्यो बापत तपाईँले आजीवन विवाह गर्न पाउनुहुन्न भन्ने शर्त राखेँ भने यो प्राकृतिक कानुन विरुद्धको हुनाले यस्तो करार लागू हुँदैन, अदालतले लागू गराउँदैन। त्यसै गरी करारको विषयवस्तु नै, तमसुकको विषयवस्तु नै गैर कानुनी छ भने, जस्तो कि मैले तपाईँलाई 5 लाख रुपैयाँ दिएँ तर तपाईँले त्यो बापत मलाई 5 बोरा गाँजा दिनुपर्ने थियो। मसँग भएको 5 लाख चाहिँ तपाईँले लिइहाल्नु भयो, तर 5 बोरा गाँजा दिनु भएन भने मैले 5 लाख दिइसके 5 बोरा गाँजा दिएन, गाँजा दिलाई पाऊँ भनेर यस्तो करार भएको छ भने अदालतले यसलाई कार्यान्वयन गराउँदैन। अदालतले यो गैर कानुनी विषयवस्तु भएको हुनाले बाध्य नभएको, त्यो बाहेक संविधानको विरुद्ध छ भने दुईटा पक्षहरूको बिचमा भएको करार पनि लागू हुँदैन। त्यसैले यो हामीले गरेको तमसुक
सर्वोच्च अदालतले दिएको राइट टु रिजेक्ट, राइट टु रिकलको निर्देशनात्मक आदेशको सम्बन्धमा त्यसको पक्षमा छ, त्यसैले यो कानुनी छ। यसको विषयवस्तु गैर कानुनी छैन, त्यसैले यो अदालतले लागू गराउँछ। र यो प्राकृतिक न्यायको सिद्धान्तको विपरीत पनि छैन, त्यसैले अदालतले यसलाई लागू गराउँछ। र हामी अदालतसम्म मात्रै होइन, यी भनेका कामहरू हामीले पुरा गरेनौँ भने हामी फिर्ता आउन तयार छौँ भनेर हामीले तमसुक गरेका छौँ। तमसुक पत्र म केही विषयवस्तुहरू यसका बुँदाहरू चाहिँ राख्नेछु। तमसुक पत्रमा हामीले लिखितम हामी उन्नत लोकतन्त्र पार्टीका उम्मेदवारहरू भनेर सुरु गरेका छौँ। र सबैभन्दा अन्तिममा यो करार पत्र, यो तमसुक पत्र बमोजिम तल उल्लिखित कार्यहरू निर्वाचित भएर समेत नगरेमा हामीलाई दिएको भोट फिर्ता लिई 51%बाट प्रत्यावहन रिकल गरेमा समेत हाम्रो मन्जुरी छ। पछि छैन होइन भन्ने छैनौँ, भनेमा यसै कागजद्वारा बदर गरी हामीलाई पदबाट बर्खास्त गरेमा कतै उजुर बाजुर गर्ने छैनौँ भनी मतदाताका नाममा सही छाप गरी यो करारनामा सरहको तमसुक पत्र गरिदिएको छु। तल हामीले तमसुक पत्र गरिदिने उम्मेदवारको नाम, पद, ठेगाना र मतदाता नम्बर समेत र सबैभन्दा तल यसमा हामीले मतदाताले यदि चाहनुहुन्छ भने, नागरिकले चाहनुहुन्छ भने नागरिकहरूको पनि नाम, थर, उमेर, ठेगाना लगायत मतदाता नम्बर समेत राखेका छौँ। यो उहाँहरूले चाहनुहुन्न भने पनि हामीले ल्याप्चे सही छाप गरेर दिएको यो तमसुक पत्र घोषणा पत्रको रूपमा अरू व्यक्तिहरूले, अरू दलहरूले जो जारी गर्ने गरेका थिए, तमसुक पत्र हामीले जारी गरेका छौँ। तमसुक पत्र जहिले पनि एक पक्षको मात्र ल्याप्चे र हस्ताक्षर हुन्छ, यहाँहरूलाई थाहा छ। तमसुक गरिदिने व्यक्तिले मैले यति यति रकम आजको मितिमा यसरी लिएको हुँ, यो म यति समयभित्र बुझाउने छु, नबुझाएमा मेरो यो चिजबाट असुल पर गर्नु भनेर रकम लिने व्यक्तिले गरिदिएको तमसुकमा गरिदिने व्यक्तिको मात्र ल्याप्चे हुन्छ, यहाँहरूलाई थाहा छ। यसमा हामीले यदि चाहनुहुन्छ भने मतदाताको समेत ल्याप्चे र अरू सम्पूर्ण हस्ताक्षर समेत राखेका छौँ। र हाम्रो यो तमसुकमा प्रतिबद्धता जनाएका विषयहरू चुनावका क्रममा मतदातालाई प्रभावित गर्न 1 रुपैयाँ पनि हामी खर्च गर्ने छैनौँ। हामीले जमानतका लागि रकम राख्छौँ, हामी विभिन्न मतदाताको घर घरमा पुग्नका लागि खाना खान्छौँ होला, त्यो खाना घरमा हुँदा पनि खान्छौँ। मतदातालाई प्रभावित गर्नका लागि हामी 1 रुपैयाँ पनि खर्च गर्दैनौँ। यसैले 1 रुपैयाँ पनि भ्रष्टाचार गर्दैनौँ। जसले खर्च गर्छ चुनावमा उसले सो खर्च असुल उपर गर्नुपर्ने भएकोले भ्रष्टाचार हुने कुराको त्यहाँ ग्यारेन्टी छ। पहिलो चरणमा बत्ती, पानी, स्वास्थ्य, शिक्षा, भूमिहीनहरूलाई आवास निर्देशिका बनाई निःशुल्क रूपमा उपलब्ध गराउनेछौँ। बत्ती, पानी, आवास, भूमिहीनहरूलाई स्वास्थ्य र शिक्षा निःशुल्क गराउने कुरा, यो सम्बन्धमा केही व्यक्तिहरूले आशंका व्यक्त गरिरहनु भएको छ। दिल्ली जस्तो ठाउँमा यो उपलब्ध गराउँछ भनेर त्यहाँको एकजना राजनीतिक कर्मीले भन्दा मान्छेहरू पहिला हाँसेका थिए, तर सम्भव रहेछ। हामीले 12 वर्ष अगाडि राइट टु रिजेक्टको कुरा गर्दा हामीलाई मान्छेहरूले बौद्धिक पागलपनले छोएको भनेर पनि भने अहिले उनीहरूले यो एजेन्डा चोरी गरिरहेका छन्। उनीहरूले आफ्नै पार्टीमा यो एजेन्डालाई कपी गरेर राखेका छन्। यो के हो भने अहिले मात्रै पनि 2 अर्ब 50 करोडको एउटा भ्यू टावर बनाइएको छ। यस्ता भ्यू टावर कति बनाइएका छन्, त्यो भ्यू टावरमाथि चढेर अनि खान नपाएर सडकमा रोइरहेका, चेलीबेटीहरू बलात्कृत भइरहेका, तुइन बाटो झुन्डिएर स्कुल जान खोजेका नानीहरू बिचैमा झरेर खोलामा बगिरहेका दृश्यहरू हेर्नलाई हो यी भ्यू टावरहरू। यी भ्यू टावरहरूको मात्रै पनि र अहिलेसम्मको उठ्ती बाँकी रहेको रकम जुन छ त्यो उठाउने मात्रै हो भने पनि यो गर्न सकिन्छ। हामीसँग कार्यक्रम छ, योजना छ, यसको स्पष्ट खाका छ। यत्तिकै यो तमसुक गरेका छैनौँ। पालिकाभित्रका सबै किसानले उत्पादन गरेका फसलहरू पालिकाबाट वास्तविक मूल्यमा खरिद गरी बजारीकरण गरिनेछ। कृषकहरूको सबै पालिकामा हात्ती, हरिण, बाँदर, मदेल, चराचुरुङ्गी समेतबाट बाली नालीमा हुने क्षति तत्कालै रोक्ने व्यवस्था गरिनेछ। यो किसानहरूको धेरै ठुलो समस्या छ। हात्ती, चराचुरुङ्गी, हरिण लगायतले मकै तपाईँको चाहिँ खाइदिने, आएर बाली नाली नष्ट गरिदिने, भकारीको धान हात्तीले खतम गरिदिने, हरेक पटक चाहिँ तपाईँको रोपिसकेको बाली चाहिँ बाढीले बगाइदिने,
यी लगायतका विषयहरूमा र रोक्न नसकेमा पालिकाले सोको क्षतिपूर्ति दिनेछ। पालिकाभित्रको फोहोरबाट मल तथा इन्धन उत्पादन गरी सदुपयोग गरिनेछ। पालिकाभित्र लागु पदार्थ दुर्व्यसनग्रस्त युवाहरूलाई पालिकाको खर्चमा पुनर्स्थापित गरिनेछ। युवाहरूको यो धेरै ठुलो समस्या छ। युवाहरूका लागि पालिकाले वृत्ति विकास र व्यक्तित्व विकास तथा निर्माणका लागि निःशुल्क मनोसामाजिक एवं अन्य परामर्शका कार्यक्रमहरू सञ्चालन गर्नेछ। स्वरोजगारका लागि हरेक पालिकामा प्राविधिक तालिम केन्द्र सञ्चालन गरिनेछ। हरेक पालिकामा खाद्य गुणस्तर कायम गर्न पालिका स्वयंले परीक्षणशालाहरू सञ्चालन गर्नेछ। युवा तथा खेलाडीहरूका लागि अन्तरपालिका तथा आन्तरिक पालिकामा चाहिँ विभिन्न कार्यक्रमहरू गर्नेछ। यसमा म आइरहेको थिएँ। तालिम केन्द्र सञ्चालन गर्ने, हरेक पालिकामा खाद्य गुणस्तर कायम गर्न पालिका स्वयंले परीक्षणहरू सञ्चालन गर्नेछ। 10मा म आउँदै थिएँ। युवा तथा खेलाडीहरूका लागि अन्तरपालिका तथा आन्तरिक पालिका इन्टर म्युनिसिपल एन्ड इन्ट्रा म्युनिसिपल अन्तरपालिका र आन्तरिक पालिका दुवै प्रकारका चाहिँ प्रतियोगिताहरू नियमित रूपमा सञ्चालन गर्ने, निःशुल्क रूपमा प्रशिक्षकको व्यवस्था गरी नियमित प्रशिक्षणहरू सञ्चालन गर्ने, पालिकाका न्यायिक समिति मार्फत हुने अर्धन्यायिक आदेश निर्णयका सम्बन्धमा हुने भ्रष्टाचार, बिचौलिया तन्त्र, अनियमितता अन्त्य गर्दै नागरिकहरूलाई वास्तविक न्याय उपलब्ध गराउने। यहाँहरूलाई थाहा छ पालिकाहरूको न्यायिक समिति भनेको नै वास्तवमा अदालत हो। त्यसले गरेको आदेश र फैसलाहरूको विरुद्ध अदालतमा पुनरावेदन लाग्ने गर्छ। घरमा चाहिँ र समाजमा हुने सामाजिक हिंसाहरू लगायतका विषयमा यसले मुद्दाहरू हेर्ने गर्छ र घरेलु हिंसा, झुटा सम्बन्ध विच्छेद, अन्य बाटोघाटो, सार्वजनिक जमिन खिचोलाका मुद्दामा पनि सही र प्रभावकारी न्याय गरिनेछ। पालिकाभित्रका प्रत्येक घर तथा कार्यालय स्थलहरूमा समेत हुने बालिका, महिला, वृद्धा, आमा बुवाहरूलाई उचित व्यवहार नगरी हेरचाह तथा सुरक्षा नदिएका विषयमा पालिका स्वयंले पत्ता लगाई नगर प्रहरी मार्फत समेत न्यायिक समितिको अदालती प्रहरीको रूपमा ठटी सामाजिक न्याय दिलाइनेछ। धेरै विषयहरू आउँछन्। घरमा वृद्ध, सासू ससुरा, बुवा आमाहरूलाई चाहिँ हेरचाह नगरिएका विषयहरू, कतिपय ठाउँमा वृद्धहरूका वृद्ध भत्ता समेत छोराबुहारीले लिएर खाइदिने गरेका यस्ता धेरै मुद्दाहरू, धेरै समाचारहरू म आफूले पनि हेरेको छु। यो धेरै ठुलो वास्तवमा पीडा छ र न्यायिक समिति स्वयंले यस्तो पत्ता लगाएर सामाजिक न्याय दिलाउनका लागि काम गर्नेछ। पालिकाभित्रका सबै टोल सुधार समिति, विद्यालय व्यवस्थापन समिति, वन उपभोक्ता समितिहरूमा भएको राजनीतिकरण पूर्ण रूपमा अन्त्य गरिनेछ। अहिले यहाँ हेर्नुभयो भने काठमाडौँ महानगरपालिकाकै कुरा गर्नु, झन्डै मासिक 3 लाख रुपियाँसम्म विभिन्न शीर्षकमा लिने गरिकन वरिष्ठ अधिवक्ताहरू त्यहाँ नियुक्त हुनुभएको छ राजनीतिक दलका। मैले यो विषय पहिला पनि उठाएको छु, बारको चुनावको सम्बन्धमा पनि उठाएको छु, अरू विषयमा पनि उठाएको छु। हामीले यी विषयहरूलाई वास्तवमा संस्थागत गरिकन अहिलेसम्म अरू दलहरूले चाहिँ यसलाई एजेन्डा नबनाएको अवस्थामा पालिकाभित्र हुने र त्यहाँ अन्तर्गत हुने विभिन्न समितिहरूको राजनीतिकरणलाई अन्त्य गरिनेछ। पालिकाका सबै राजनीतिक नियुक्तिहरू बदर गरिनेछ। योभन्दा पहिला यसरी अघि मैले भनेका लगायतका ठाउँमा पालिका स्वयंले नियुक्त गर्ने चाहिँ अधिकारहरू दिएको छ। त्यो राजनीतिक रूपले नियुक्त गरिएको छ। ती नियुक्तिहरू सबैलाई बदर गरिनेछ। भ्यू टावर, स्वागतद्वार आदिका लागि कुनै पनि बजेट विनियोजन गरिने छैन। राजनीतिक आधारमा दिइने गरिएको चन्दा, पुरस्कार, अनुदान, आशा चपु भन्ने गरिन्छ। यस पूर्वको अरू चाहिँ अनुदान, चन्दा, पुरस्कार लगायतका क्लबहरूलाई राजनीतिक दलहरूबाट गठन भएका जति छन् यो सबै अहिलेसम्म शासन गर्दै आएका दलहरू अन्तर्गतका क्लबहरू छन् र त्यो भ्रष्टाचारको धेरै ठुलो चाहिँ एउटा माध्यम बनेको छ। यसरी राजनीतिक आधारमा दिइने चन्दा पुरस्कारहरू सम्पूर्ण रूपमा रोकिनेछ। युवाहरूका लागि भविष्य सुनिश्चित गर्ने योजना बनाउन नगरपालिकाले नै चिया, कफी सुविधासहित युवाहरूलाई निर्देशिका बनाएर डेटिङ स्पटको व्यवस्था गर्नेछ। युवाहरू वास्तवमा अहिले हामी देख्छौँ जसको इङ्गेजमेन्ट भइसकेको छ, विवाह गर्ने कन्फर्म छ, फुलमाला भएको भन्छौँ हामी, फुलमाला भइसकेको छ, अब उनीहरूको 2 महिना 4 महिनापछि विवाह हुन्छ। यी युवा युवतीहरूले अब भविष्यको सन्तान कस्तो बनाउने, कति समयपछि बनाउने, यी युवा युवतीहरूले अबको चाहिँ योजना कसरी लाने पारिवारिक जीवनलाई, यी विषयमा छलफल गर्नुपर्छ। यसरी छलफल गरिरहेका युवा युवतीहरूलाई विभिन्न ठाउँबाट प्रहरीले पक्राउ गरेको छ, अश्लील हरकत गरेको भनेर भनिएको छ। उनीहरूलाई नगरपालिकाभित्र अरू पालिकाहरूभित्र पनि बस्ने ठाउँ, छलफल गर्ने ठाउँ, कुरा गर्ने ठाउँ
त्यहाँ भविष्यको सन्तान कस्तो जन्माउने, यो मुलुकका लागि पनि कसरी योगदान गर्ने भन्ने बारेमा व्यवहारिक जीवन पनि चलाउँदै छलफल हुनपर्छ। पर्तिर तपाईँको चोहारको डाँडाबाट धेरै युवायुवतीहरूलाई पटक पटक प्रहरीले पक्राउ गर्ने गरेको छ। यो नगरपालिका जस्तो नभएर हो। त्यहाँ त सरकारले तपाईँहरू भविष्यको योजना बनाउनुहोस्, राम्रो सन्तान जन्माउनुहोस् भनेर सरकारले डेटिङ स्पट बनाइदिनुपर्छ र त्यहाँ सरकारले कति पुर्याइदिनुपर्छ। ती जोडाजोडीहरूलाई चाहिँ सरकार स्वयंले कफी पुर्याइदिएर सहयोग गर्नुपर्छ। बरु त्यसका लागि 1 घन्टा बस्यो भने 25 रुपियाँ नगरपालिकाले वा गाउँपालिकाले लिन सक्छ होला, त्यो बेग्लै कुरा हो। त्यहाँ सम्मानपूर्वक बसेर छलफल गर्ने हो। नेपालका युवा युवतीहरूलाई यो खालको पनि वास्तवमा जरुरी छ, चाहिएको छ। उनीहरूले विवाह गर्ने कन्फर्म छ, निश्चित छ। अब कहाँ जाने? डान्स बार, क्याबिन, रेस्टुरेन्ट इत्यादिमा जाने हो र होइन होला। त्यहाँ अरू म्युजिकल इन्स्ट्रुमेन्टहरूको कारणले पनि डिस्टर्ब हुन्छ होला। उहाँहरूलाई शान्त, सुन्दर, स्वच्छ ठाउँहरू चाहिन्छ। यसकारण नगरपालिकाले अरू पालिकाहरूले पनि यस्तो व्यवस्था गर्ने पनि हामीले चाहिँ यो तमसुक पत्रमा चाहिँ उल्लेख गरेका छौँ। सँगसँगै मल, बिउ, कीटनाशक औषधि, कृषि औजार समयमै सहज रूपमा किसानहरूलाई उपलब्ध गराउने, पालिकाभित्र सबै क्षेत्रमा रहेका विदेशी कामदारहरूको तथ्याङ्क राखेर नीति निर्माण गरिने। नेपालीहरूले काम नपाउने तर विदेशीहरूले सबै कामहरू चाहिँ तपाईँको पकडमा लिने, नेपालीहरू स्वयंका लागि काम नहुने, विदेशीहरूले चाहिँ दर्ता समेत नगरिकन नेपालको रकम पनि बाहिर लाने। यी पालिकाहरूले विदेशीहरू संलग्न भएको पहिलो चरणमा तथ्याङ्क सङ्कलन गरिनेछ। कुन कुन काममा कति सङ्ख्यामा कुन पालिकाभित्र कति विदेशीहरू रहेका छन् र यसलाई बिस्तारै नीति बनाएर अघि बढाइनेछ। पहिलो चरणमा चाहिँ त्यहाँ नगरपालिकाले आफैले वर्क पर्मिट पनि लागू गर्न सक्नेछ। यसका लागि उनीहरूसँग अर्को कर लिनेछ। देशवासीहरूसँग घरमा भएको सामान्य एउटा कुकुरो लगेर बजारमा बेच्दाखेरि बट्टी लिने, घरमा भएको अलिकति सागपात लगेर फर्सी लगेर बेच्दाखेरि त्यसको कर लिने। तर विदेशीहरूले बिना कर चाहिँ विभिन्न कामहरू गरी नेपालको चाहिँ रकम बाहिरिएको छ। त्यहाँ रोजगारी नेपालीकाहरूका लागि सिर्जना हुन सक्नेछ। त्यसै गरी सङ्घीयता सुरु भएपछि अनावश्यक रूपमा पालिकाले लगाएका दोहोरो तेह्रो करहरू अन्त्य गरिनेछ र सँगसँगै अरू महत्त्वपूर्ण रूपमा हामीले उल्लेख गरेको चाहिँ सबै पालिकाहरूमा सबै प्रकारका उत्पादनहरूमा र बौद्धिक, वैज्ञानिक र अरू सृजनात्मक साहित्यिक कृतिहरू, उत्पादनहरू र सृजनाहरूमा समेत पालिकाले सहयोग गर्नेछ उत्पादनका लागि। अन्त्यमा यो तमसुक पत्र संक्षिप्त घोषणापत्र भएकोले अन्य सबै कार्यक्रमहरू अनिवार्य रूपमा नागरिकको सुनवाई गरेर मात्र तय गरिनेछ। नगरपालिकाले जति कार्यक्रमहरू, गाउँपालिकाहरूले जति कार्यक्रमहरू गर्छन् ती कार्यक्रमहरू अनिवार्य रूपमा सार्वजनिक सुनवाई गरेर मात्रै योजना तयार गरेर गरिनेछ। अन्त्यमा तमसुक गरिदिने उम्मेदवारको नाम, जिल्ला, पालिका, वडा नम्बर, पद, हस्ताक्षर, ल्याप्चे र सम्पर्क नम्बर, त्यसै गरी उल्लेख गर्न चाहनेमा मात्रै मतदाताहरूको सोही विवरण उल्लेख गरेर सही छाप गरेर यो तमसुक पत्र हामीले मतदाताहरूलाई लगेर दिनेछौँ र उहाँहरूको मत यदि भने अनुसारको यो तमसुकमा हामीले बाचा गरे अनुसारको नभएको अवस्थामा हामीलाई फिर्ता बोलाउन सक्नुहुनेछ र भोट भर्खरै आएका पार्टीहरू भएको हुनाले खेर जान्छ भनेर, खेर जाने ठाउँमा भोट नहाल्नुहोस् भनेर ठुला पार्टीहरू भनिएकाहरू अहिले आत्तिएर हामी विरुद्ध यो बत्ती पानी लगायत निःशुल्क गर्न सकिन्छ भन्ने आधार पनि देखाइसकेपछि विभिन्न आक्रमणहरू हुन थालेका छन्। हाम्रा उम्मेदवारहरूलाई जबरजस्ती तपाईँको चाहिँ घेराबन्दीमा राख्ने, उम्मेदवारी फिर्ता गर्न लगाउने, डर त्रास धम्कीहरू दिने लगायतका कामहरू पनि भएका छन्। साथीहरू, हामी विनम्रतापूर्वक तपाईँहरूलाई, आम नागरिकलाई, मतदाताहरूलाई यो निवेदन गर्न चाहन्छौँ कि तपाईँले अहिलेसम्म हालेको भोट खेर गयो यो देशमा। अब भोट खेर जाँदैन। अब हामीलाई हालेको भोट चाहिँ खेर जाँदैन। तपाईँलाई अहिलेसम्म हालेको भोट खेर जाँदैन थियो भने तपाईँले बत्ती निःशुल्क पाउनुहुन्थ्यो। यो खेर गएको। तपाईँले अहिलेसम्म हालेको भोट खेर जाँदैन थियो भने तपाईँले पानी निःशुल्क पाउनुहुन्थ्यो। तपाईँका किसानहरूका बाली नालीहरू सबै बाढी र तपाईँको चाहिँ जङ्गली जन्तुहरूले बिमार गरिदिँदा त्यसको तपाईँले क्षतिपूर्ति पाउनुहुन्थ्यो। सामाजिक न्याय तपाईँको
स्थानीय तहको न्यायिक समितिबाट नै हुन्थ्यो राम्रोसँग भने गाउँपालिकामा पनि हामी पालिकीय प्रहरीको व्यवस्था गर्नेछौँ। नगर प्रहरी जस्तो पालिकीय प्रहरीले यो घरेलु हिंसा भएका मुद्दाहरू वृद्धवृद्धाहरूका इस्युहरूलाई सम्बोधन गर्नेछ। त्यहाँ हुन्छ वास्तवमा अनुभूति लोकतन्त्र आएको छ कि छैन भन्ने कुराको। स्थानीय सरकार भनेको अभिभावक हो, यो अभिभावक हो कि होइन भन्ने कुराको प्रत्याभूति हुने थियो। त्यो प्रत्याभूति अहिलेसम्म हुन सकेन र अहिलेसम्म नेपालमा मात्रै होइन विश्वभरिमै उन्नत लोकतन्त्र पार्टी मात्रै यस्तो एउटा पार्टी हो जसले तमसुकै गरिदिएर भनेको काम फिर्ता हामीले गर्न सकेनौँ भने, हाम्रा उम्मेदवारहरूले गर्न सक्नु भएन भने हाम्रो भोट फिर्ता माग्नुहोस्, हामी फिर्ता आउँछौँ भनेर तमसुक गरिदिएको छ। यो कानुनी कागज हो। यो पृथ्वीभरिमै एउटा यस्तो एकमात्र पार्टी हो। यो पार्टी मात्र यस्तो पार्टी हो जसका सबै उम्मेदवारहरूको आज मात्रै होइन पार्टीमा आबद्ध भएका दिनदेखिको सम्पत्ति विवरण सबै सार्वजनिक छ। सम्पत्ति विवरण सार्वजनिक नगर्नेहरूलाई हामीले उम्मेदवारी घोषणा गरे पनि मनोनयन पत्र दिने छैनौँ, जसलाई टिकट दिने भनिन्छ। यो दिने छैनौँ, हामीले यस पूर्व पनि घोषणा गरेका छौँ। त्यसैले अहिलेसम्मको कुनै पनि दलहरूले यो प्रतिबद्धता मात्र होइन तमसुक गर्न सक्ने हिम्मत गरेनन्। राइट टु रिकलको कुरा उठाएनन्, राइट टु रिजेक्टको कुरा उठाएनन्। जनतालाई वास्तवमा सार्वभौम सत्ता सम्पन्न बनाउने, जनतालाई वास्तवमा लोकतन्त्रमा सबभन्दा बलियो बनाउने, जनता नै सबै शक्तिको स्रोत हो भनेर भन्ने कुराको प्रत्याभूत गर्ने, यो बाहेक अहिलेसम्म विश्वमा कतै छैन। हामीले त्यसै उन्नत लोकतन्त्र भनेका होइनौँ। उन्नत लोकतन्त्रको यो दर्शन, यो विचार, यो व्यवहार र यो प्रतिबद्धता हामी सधैँ कायम राख्नेछौँ र उन्नत लोकतन्त्र पार्टीको खुला किताब चुनाव चिन्हमा मतदान गरेर आफ्नो भोट खेर नफाल्न, तपाईँलाई भनेका कुरा सबै गरेर देखाउन नसके वा नगरेमा तपाईँ स्वयं हाम्रो मालिक बनेर हामीलाई फिर्ता बोलाउन वा यो काम जुन हो हामी नागरिकहरूका मतदाताहरूका सेवक हौँ, दास हौँ, नोकर हौँ, हामीले यो गर्न नसकेमा तपाईँले हामीलाई नोकरीबाट भनौँ वा त्यो सेवाबाट भनौँ वा त्यो पदबाट हटाउन सक्नुहुनेछ। यो प्रतिबद्धताका साथ फेरि पनि खुला किताब चुनाव चिन्हमा देशभरिका उम्मेदवारहरूलाई मतदान गर्न हामी हार्दिक अपिल गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। धन्यवाद। पार्टी उद्योग वाणिज्य आफू सार्वजनिक गर्ने कार्यक्रममा यहाँहरू सबैलाई, पत्रकार साथीहरू, सबै साथीहरूलाई स्वागत छ। उन्नत लोकतन्त्र पार्टीको उम्मेदवारहरूले मतदाता नागरिकहरूसँग गरेको करार पत्र तमसुक सार्वजनिकरण गर्ने कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। आज 2078 चैत 29 गते कार्यक्रम सञ्चालक रामराज आचार्य, सदस्य सचिव म स्वयं नमस्कार यहाँहरूलाई। फरकदारको उन्नत लोकतन्त्र पार्टी भन्ने कुरा त पत्रकार मित्रहरूलाई थाहा भएकै कुरा हो र हामीले चाहिँ अहिले जति पनि अब ठुला पार्टी नै भनौँ, ठुला पार्टीहरूले गरेको म चाहिँ यहाँ 30 वर्ष पञ्चायतकालको जोड्छु अनि अर्को 32 वर्ष चाहिँ 46 साल पश्चातको, 62 वर्ष चाहिँ उहाँहरूको क्रियाकलाप ठिक छ छैन त्यो तपाईँहरूले नै निर्णय गर्ने कुरा हो। आम जनताले यो कुरा चाहिँ अगाडि तथ्यसत्य आइसकेको छ। राज्यको हालत के छ, अब 62 वर्ष उहाँहरूले चाहिँ कसरी सत्ता चलायो भने भन्नुको अर्थ चाहिँ एक लाइनमा म के भन्छु भनेदेखि 46 साल पछाडि पनि पहिलाका पञ्चायती व्यवस्थामा नेतृत्व गर्ने पङ्क्तिहरू उहाँहरू नै मिलेर त्यस पछाडि 46 साल पछाडि पनि राजसत्ता चाहिँ उहाँहरूले कामै गरेका छन् कुनै न कुनै किसिमले। अब हाम्रो पार्टीको चाहिँ एउटा मुख्य उद्देश्य मध्येमा के हो भनेदेखि भए गरेका कुराहरूलाई गाली गलौज भन्दा पनि उहाँहरूको गल्ती कमजोरी जहाँ छ राम्रो कुराबाट सिक्दै जाने, पाठ सिक्दै लाने र गल्ती कमजोरी चाहिँ हामीले नदोहोऱ्याउने।
र हाम्रो पार्टीको मूलभूत उद्देश्य नै तपाईँको दुई तिनवटा मोटामोटीमा चाहिँ अब थुप्रै छन्। त्यसमा मुख्य चाहिँ एउटा चाहिँ राइट टु रिकल, फिर्ता बोलाउन पाउने। यही अब तमसुकको कुरामा तमसुक भन्नाले चाहिँ अब सदस्य मान्छेहरूले चाहिँ अब भनौँ मेयरमा भनौँ अब उपमेयरमा कसैले सदस्यता लिएर जितेर पनि काम गर्न सकेन भने त्यो चाहिँ मतलब कुर्सी ओगटेर बस्नुको कुनै औचित्य छैन। यो सबै पार्टीको लागि पार्टी बर्बाद, सबभन्दा ठुलो राज्यको लागि बर्बाद, जनताको लागि समयको बर्बाद। त्यस कारणले हामी चाहिँ फिर्ता बोलाउने भने राइट टु रिकल अनि राइट टु रिजेक्ट। कोही मान्छे चाहिँ मतलब पहिला नै लाग्छ अब त्यो कामै हुँदैन। अब लोकतन्त्रको चाहिँ जुन परिभाषा छ तपाईँको चाहिँ लोकतन्त्रमा चाहिँ जस्तो एकाउन्टेबिलिटी होइन, पारदर्शिता, अनि तपाईँको एकाउन्टेबिलिटीको कुरा आयो, तपाईँको चाहिँ अनि कर्तव्यबोध। अधिकारको कुरा आउँदाखेरि पहिला कर्तव्यबोधको कुरा कहिले पनि बिर्सनुहुन्न। यो लोकतन्त्रको मर्म हो। त्यस कारणले त्यो अब त्यस्तो मान्छेहरू चाहिँ हामीलाई लाग्दैन भने हामी पहिला नै रिजेक्ट गर्छौँ। यो लोकतन्त्रको चाहिँ सही मर्म नै त्यही हो। त्यस उसले गर्दाखेरि अनि गुड गभर्नेन्सको कुरा अनि हुन्छ, गुड गभर्नेन्स भन्ने कुरा। अनि हामी अर्को कुरा के भन्छौँ भनेदेखि आर्थिक पारदर्शिता। त्यो भयो भने के हुन्छ भनेदेखि तपाईँको चाहिँ विकृति विसङ्गतिहरू आफै आउँदैन। र अर्को अधिकारको दुरुपयोग अथवा अनियमितता हुँदैन। इरेगुलारिटिज भनिन्छ अङ्ग्रेजीमा, अब अनियमितता नेपालीमा त्यही हो क्यारे। ती नहोस् भन्ने हाम्रो चाहिँ मूल। र अनि यो भ्रष्टाचारविहीन भएपछि तपाईँको चाहिँ अहिले अकुत सम्पत्ति कमाएको चाहिँ हामीले लोकतन्त्रै तरिकाले अब इन्टरनेसनल हेग कन्भेन्सन अनुसारै जाने हो भने पनि 46 साल पछाडि जो पनि सत्तामा पुगेका छन् उहाँहरूलाई अकुत जिन्दगीभरि खान पुग्ने छोडेर पनि अरबौँ खरबौँको पैसा चाहिँ राष्ट्रियकरण हुने हो भने 5 देखि 10 वर्ष यो राज्यको बजेटलाई पुग्छ। र त्यस उसले गर्दाखेरि हामीले सूक्ष्म तरिकाले हिसाब गरेर हाम्रो तमसुक पत्रमा के भनेको छ भने स्पष्ट खानेपानी, बिजुली र 12 कक्षासम्म हामी चाहिँ राज्यले बेहोर्छ। त्यसमा तपाईँहरू त्यसमा कुनै शङ्कै नगर्नु। हामीले चाहिँ त्यो राम्रोसँग चाहिँ अध्ययन गरेर यो यहाँ भन्दैछौँ। हामीले त्यो तमसुकमा पनि लेखिसकेका छौँ। र अब सर्टेन कुराहरू हामीले किन 1 रुपियाँ भनेका छौँ तमसुकलाई, त्यो 2 पानाको छ। अनि छाप्नलाई त पैसा चाहियो नि त। तपाईँ अब भ्रष्टाचार हामी गर्दैनौँ, आर्थिक चाहिँ विसङ्गतिमा हामी पर्दैनौँ भन्दाखेरि अब त्यो छाप्नलाई 1 रुपियाँ, एउटा 2 पाना छाप्नलाई 1 रुपियाँ पर्छ भने हामी त्यो जनताबाट लिने, त्यसलाई अन्यथा नलिनु होला। किनभने हामीले चाहिँ आर्थिक अनियमिततामा हामी फस्दैनौँ, हामी गर्दैनौँ, त्यो हाम्रो पार्टीबाट हुँदैन भनेपछि हाम्रो जति पनि क्यान्डिडेटहरू छन् उहाँहरूले आफ्नो आर्थिक के छ, कतिवटा घर छ, गाडी घोडा के छ, त्यो पहिला नै डिक्लेयर गर्नुपर्छ। र हाम्रो चाहिँ अरू त अब धेरै कुराहरू छन्। जस्तै तपाईँको चाहिँ मेन भनेको एउटा प्रत्यक्ष जनताबाट, जनताको बहुमूल्य जनमतबाट चुनेको राष्ट्र प्रमुख, यो पनि स्पष्ट छ। अब अरू कुराहरू जति पेचिलो कुराहरू छन्, अब राज्यको चाहिँ तपाईँको चाहिँ धर्म हुन सक्दैन। हामी चाहिँ सबै धर्मावलम्बीलाई हामी अटाउँछौँ। हामी कहाँ क्रिस्चियन पनि छन्, मुस्लिम छन्, हामी वेदको, कुरानको, बाइबलको सबै हामी समान दृष्टिले हेर्छौँ। त्यसमा कुनै शङ्का छैन। अनि योभन्दा उन्नत अब के त भनेपछि आउँदो तपाईँहरू जस्तो युवा जेनेरेसन, अब मैले 62 वर्ष भयो भने अब पुग्नु नपुग अब 80 लाख हुन्छ। विदेशिएका
रोजगारमा भौँतरिँदै त्यो गर्मीमा ती मान्छेहरूलाई यही माटोमा कसरी अटाउने के काम दिलाउने भन्ने कुरा हामीसँग उन्नत समाजवादको आर्थिक व्यवस्था पनि हामीसँग स्पष्ट छ र 62 वर्ष चाहिँ सत्ताको मियो समाएकोहरूबाट अब कुनै केही हुनेवाला छैन। तपाईँहरू निश्चिन्त हुनुहोस्। अब समय बर्बाद गर्ने योभन्दा बढी कति गर्ने र उहाँलाई एकदम ऐस आरामसँग विदाई गर्ने, त्यो भनेको जनमतले। जनताले अब मेरो बाजे त होइन फल्ना पार्टीमा थियो, मेरो बाउ त फल्ना पार्टी ढिस्काना पार्टीमा थियो भन्ने कुरा ती दिन गए। अब दिन गए। अबको शक्ति अबको भनेको निर्विकल्प पार्टी भनेको उन्नत लोकतन्त्र पार्टी अथवा एडभान्स डेमोक्रेटिक पार्टी। तपाईँहरू आबद्ध हुनुहोस्, तपाईँहरूको साथीहरूलाई आबद्ध गराउनुहोस् र हामी यो देशलाई निकासा दिन्छौँ र उन्नति विकासको छलाङ मार्छौँ। तपाईँ 5 वर्षमा हेर्नुहोस् न कस्तो हुन्छ। त्यस पछाडि मलाई आएर सोध्नु होला, ए क्याप्टेन लिम्बू के बोलेको त्यो तपाईँले दिल्लीमा लान गर्नुपर्ने जहाज त कलकत्ता लगेछ भनेर भन्न सक्नुहुन्छ। त्यसो तर सही क्याप्टेनले जुन डेस्टिनेसनमा जुन ठाउँमा उतार्नु पर्ने तिनै उतार्छन्। पहिला चाहिँ अब त्यहाँ देखियो 2/3 चाहिँ पार्टी मिलेर चाहिँ 2टा क्याप्टेन चाहिँ तछाड मछाड गर्दै ककपिट चढेको देखिया थियो। अनि तिनीहरू चाहिँ नक्कली क्याप्टेन परेछन् क्यारे होइन। किन अब 2/3 पनि चलाउन सकेन। अब कसै कोही 62 वर्षमा चाहिँ कुनै तरिकाले चलाउन सकेन भने अब चाहिँ के चाहिँ भनेर भोट माग्ने, के चाहिँ भनेर जनताको माझमा जाने। खै मैले त के विषयवस्तु देख्दिनँ त। कारण शङ्कामा साथीभाइहरूलाई सम्झाउनुहोस्। अब तपाईँहरूको जेनेरेसन भविष्य एकदम उज्जवल छ। हामीसँग चाहिँ समाहित हुनुहोस्, हामीसँग आउनुहोस्। योभन्दा राम्रो भविष्य केही छैन। हामी छलाङ मार्ने हो क्या, क्वान्टम लिप भन्छ अङ्ग्रेजीमा। क्वान्टम लिप छलाङ मार्ने हो पुरै। त्योभन्दा अरू विकल्पै छैन। हामी जाने हो, अगाडि बढ्ने हो। तपाईँहरू युवाहरूको लागि कसरी रोजगार गर्ने, हामीसँग भोकेसनल एजुकेसनको प्रोग्रामहरू छ, सबै छ। हामी कहाँ एक्सपर्टहरू छ, एग्रो बेस अनि तपाईँको चाहिँ हाइटेक टुरिज्म भन्नाले चाहिँ क्वालिटी बेस टुरिज्महरूको कन्सेप्टहरू छ। र यति भन्दै मलाई 5 मिनट भयो। अध्यक्ष स्वागत नेपालज्यूलाई आसन गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नु हामीले जिल्लामा मेलबाट इमेलबाट विभिन्न माध्यमबाट हामीले जिल्लाको सङ्गठनहरूमा हामीले पुर्याइसकेका छौँ। कतिपय ठाउँमा प्रिन्ट पनि भएर वितरणहरू पनि भइरहेछन्। तर एउटा संक्षिप्त रूपमा अब एउटा कोर हिसाबले चाहिँ हामीले फाइनल गरेर केन्द्रबाट एउटा तमसुक पत्र यसपालिको हामीले चुनावमा चाहिँ जनतालाई हामीले तमसुक नै गरेर दिने चाहिँ हामीले गरेका छौँ। किनभने अहिलेसम्म जनतासँग जति पनि पार्टीहरूले जति पनि अहिलेसम्म चाहिँ घोषणापत्रहरू गएर एक किसिमको सोसल कन्ट्र्याक्ट गरेर आफ्नो भोट लिएर जनताबाट आइसकेपछि सरकार चलाएर चाहिँ विभिन्न किसिमका कामहरू चाहिँ जनताको एउटा चाहिँ राम्रो खालको काम नगरेर बसेको अवस्थामा हामीले चाहिँ उन्नत लोकतन्त्र पार्टीले चाहिँ अब जनतासँग करार नै गर्नुपर्ने हुन्छ। एक किसिमको तमसुक पत्र नै गरेर जनताले भोलि जिताएर पठाइसकेपछि भनेको काम नगर्दा हामी जनताले फिर्ता बोलाएको खण्डमा राइट टु रिकलको प्रयोग गर्दाखेरि हाम्रो उन्नत लोकतन्त्र पार्टीको उम्मेदवारहरू त्यो बेलामा फिर्ता हुनुहुनेछ भन्ने हिसाबले हामीले एउटा तमसुक पत्र लिएर आएका छौँ। र केन्द्रबाट हामीले विभिन्न हाम्रो देशमा 77 जिल्लामा विभिन्न किसिमका भौगोलिकहरू र विभिन्न किसिमको अवस्थिति भएकोले गर्दाखेरि एउटा हुम्लामा भएको एउटा गाउँपालिकामा त्यहाँ आफ्नै किसिमको समस्या छ भने झापामा भएको बिर्तामोड नगरपालिकामा बेग्लै किसिमको समस्या छ, काठमाडौँको बेग्लै छ, ककनीको बेग्लै छ। तर एउटा संक्षिप्त रूपमा सबैलाई समेट्ने गरी केन्द्रबाट हामीले एउटा घोषणापत्र अथवा तमसुक पत्र हामीले तयार गरेका छौँ। लगभग 20 बुँदामा हामीले यो तमसुक पत्र तयार गरेका छौँ भने अब हाम्रो दोस्रो चरणमा चाहिँ स्थानीय स्तरको घोषणापत्र पनि आउनेछ। हरेक स्थानीय निकायको त्यहाँ रहेका समस्याहरूलाई इन्ट्रोड्युस गर्ने गरी त्यहाँ हाम्रो उम्मेदवारहरूको फोटोसहितको घोषणापत्रहरू चाहिँ जिल्लामा त्यहाँबाट पनि फेरि निस्कनेछ। त्यो भएको हुनाले हाम्रो घोषणापत्रहरू
केन्द्रबाट भएको यो एउटा भयो भने सबै देशैभरिको लागि र स्थानीय निकायको समस्याहरूलाई त्यहाँनिर चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरू सबै कुराहरूलाई समेटेर जिल्लाबाट त्यहाँनिर प्रकाशित हुनेछ र लगभग सबै जिल्लामा हामीले यसको एउटा फर्मेट चाहिँ हामीले पठाइसकेको छौँ र त्यो तयारी हुँदैछ। पक्कै पनि यो उम्मेदवारी दर्ता हुनुभन्दा अगाडि नै हरेक जिल्लामा यसरी नै पत्रकार सम्मेलन गरेर हरेक स्थानीय निकायको घोषणापत्रहरू निस्कनेछन् र त्यसको तयारीहरू तीव्र रूपमा हाम्रो अगाडि बढेको छ र हाम्रो दोस्रो एडिटको लागि पनि दोस्रो चाहिँ प्रिन्ट गर्नको लागि पनि हामीले त्यसको तयारीहरू गरिरहेछौँ। यति भन्दै एकदमै हाम्रो उन्नत लोकतन्त्र, राइट टु रिजेक्ट, राइट टु रिकल, विचारको नेतृत्व गरौँ, जनताको काम गरौँ, स्थानीय चुनावमा आफ्नो ठाउँबाट यसपालिको मताधिकार मात्र प्रयोग नगरौँ, विवेक पनि प्रयोग गरौँ भन्दै आजको यस पत्रकार सम्मेलन हाम्रो जुन तमसुक पत्रको पत्रकार सम्मेलनमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुनु। दर्शक महानुभावहरू, यहाँहरूले अहिले हेरिरहनु भएको छ यो स्टार नेपाल च्यानल र यहाँहरूले चाहिँ यो स्टार नेपाल च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला।